हिजो तपाईहरुले नै राजा फाले होइन हामीले फाले भन्दा पनि तपाईको यो राजनीति गर्ने षड्यन्त्रकारीले फाले हामीले के फाल्नु हामीलाई के थाहा जनता आको हैन सडकमा हैन जनता आको हो तपाईको आन्दोलन भएको हैन ए बाबा जनताले पनि राजा निकाल्नलाई आओ भनेर यतिकै अलिकति जायज कुरा गरेर तपाईको प्रष्ट बोल्याबे जनता आएर निकाल्ने पनि होइन यो राजनीति गर्नेलाई षड्यन्त्र थाहा रहेछ राजा ननिकाली भ्रष्टाचार र कुकर्म अन्य अत्याचार गरेर खान नपाइने रहेछ त्यो भएको उनीहरूले उहाँहरूले राजनीति शास्त्र पढाए मान्छेले पो थाहा छ जनतालाई त यहाँ टुँडीखेलतिर आओ न यस्तो अलिकति आन्दोलन सान्दोलन छ केही गर्नु पऱ्यो प्रजातन्त्र ल्याउनु पऱ्यो गणतन्त्र ल्याउनु पऱ्यो लोकतन्त्र ल्याउनु पऱ्यो बहुलातन्त्र ल्याउनु पऱ्यो भनेर बोलाए सोझासाझी जनता आए यति सजिलै राजतन्त्र फालिदो रहेछ त होइन राजतन्त्र यति सजिलो फालिएको होइन राजतन्त्रलाई त षड्यन्त्रपूर्वक फालिएको छ यो राजाको गरेका सहमतिहरूको सबै तपाईँको कागजपत्रहरू लुकाइएका छन् राजालाई एउटा किन भन्दाखेरि राजालाई जनताको हत्या गरेर मलाई राजा हुनु छैन के छ राजा आउने सम्भावना छ त राजा आउने सम्भावना अटल छ राजा नआइकन त त्यसमा जनता बाँच्न सक्ने राष्ट्र रहने यो राष्ट्र कता कसले लाने जस्तो अवस्था भयो यतिखेर पनि राजा नआएदेखि राजा नभएको मुलुक त हामीले प्रस्त देखिसक्यौँ राजा नआइकन देश रहला जस्तो हामीलाई चाहिँ लाग्दैन शक्तिपीठ धाइरहनु भएको छ अहिले होइन पूर्वराजा भन्दा पनि आपत्ति त छैन नि तपाईँलाई होइन पूर्वराजा भन्नु पनि पर्दैन राजा पूर्व हुँदैन पूर्व मन्त्री होइन पूर्व कर्मचारी होइन पूर्व सचिव होइन राजा त एउटा दिन विश्राम गरेको जनताको नासो जनतालाई दिन्छु के गर्छौ हेर भनेर दिएको राजा पूर्व हुँदैन अब अहिले गद्दीमा छैन नि त त्यस आधारमा पूर्व राजा पनि भन्नु नहुने हो अहिले पूर्व राजा भन्नु भने पूर्व अरू कर्मचारी जस्तो पूर्व हुँदैन राजा भन्नु खोजेको मैले तपाईँलाई अन्य प्रतिक्रिया मैले जनाउनु खोजिनँ केही समय अगाडि पृथ्वी जयन्तीमा पनि रापरपाले एउटा ठुलै प्रदर्शन देखियो रापरपाको होइन राजा बोकेर हिँडिरहेको छ रापरपाले राजा ल्याउने कुरामा कतिको विश्वस्त हुन्छ तपाईँ होइन राजालाई रापरपाले हामी पनि सहयोग गर्छौँ राजा आउनुपर्ने आवश्यकता भयो देशमा अन्यल पर्यो भनेर उसले समर्थन गरेको हो मेरो अगुवाईमा राजा आउनुहुन्छ राजालाई हामी ल्याउँछौँ राजगद्दीमा राख्छौँ भनेर रापरपाले भनेको पनि होइन कुनै पार्टी र कसैले ल्याइदिएर राजा आउने पनि होइन राजाले त हिजो खुसीले सत्ता छोडेको हो औ म सक्रिय हुन्छु भनेर जनता आऊ राजा ल्याऊ देश बचाऊ आफू बचाऊ भन्ने अभियान चलाउने कहिलेसम्म राजा आउँछन् त राजा त तपाईँको 80 सालभित्र आउनु ढुक्क के आधारमा भन्नुहोस् त अब सबै आधार खुलेर आएको छ नि अब गर्न सक्छौँ हामी गर्छौँ कर्म गर्छौँ प्रजातन्त्र गणतन्त्र लोकतन्त्र भन्ने जति सबै पतन भएर चकनाचुर बनाएर खाए राजाको बाहेक अरूको विकल्पै छैन राजाको नाममा चाहिँ यो नाम भजाउने काम मात्र गरिरहेको छन् भनेर आरोप लाग्छ जस्तो दुर्गा प्रसाईले पनि राजा बोके कुनै दिन दुर्गा प्रसाई राजा ल्याउँछन् त नि होइन दुर्गा प्रसाई तपाईँ राजा र प्रजाको भेटाउने काम उहाँले गर्नुभयो उहाँले एउटा अगुवाई गरिदिनु भयो राजा मैले ल्याउँछु भन्ने भन्यो राजालाई सडकैबाट राजगद्दीमा लगेर राख्न सक्ने हामीसँग क्षमता छ भनेर उहाँले आह्वान गरे हो त्यसमा कुरो दुर्गा प्रसाईले राजा ल्याउँछ प्रजातन्त्र पार्टीले ल्याउँछ उसले ल्याउँछ भन्ने कुरा होइन ल्याउँछ भन्ने कुरा होइन राजालाई हामीले ल्याउनुपर्छ राजगद्दीमा राख्नुपर्छ राष्ट्र बचाउनुपर्छ जनता बाँच्नुपर्छ राजा अहिलेसम्म सडकमा आएको देखिएन होइन राजालाई विश्वास छैन अरे क्या कसैमा पनि अझै पनि कि कसले राजा राज संस्था स्थापना गर्ने भनेर राजा विश्वस्त छैनन् होइन राजा विश्वस्त नहुनलाई राजालाई विश्वास गर्न सक्ने आधार कुनै पनि दल र कुनै पार्टीले देखाएको छैन राजालाई के विश्वास राजालाई त उही दैविक शक्ति भगवान्पट्टि आस्था छ भगवान्मा गइबसिन्छ भगवान्मा आराधना गरिबसिन्छ भगवान्ले जे सपनामा यसो गर भनिबसिन् भन्नुहुन्छ त्यही गर्नुहुन्छ राजा भनेर जनता ल्याउने होला नि होइन जनता त्यही त भने जनता आऊ राजा ल्याऊ देश बचाऊ आफू बाँच अब हुने नै यति हो तपाईँ कुनै दलको भर त हिजोदेखि लगाएर सबैले चकनाचुर पारेर कसैको भर लाग्दो कामै छैन एक छाक्रा एक टक्रा दही चिउरा खान पाए जता लागेको छ अनि राजालाई त त्यस्तो हुँदैन राजाले फेरि बितिथि बोलेर हिँडिबक्सिन्न राजाको छोरोले त्यो जथाभावी राजनीतिक दलको जस्तो हाब्बा मैले माफ पाऊँ क्षमा पाऊँ अलिकति ऊ भएछ टुटी भएछ भन्ने कुरा नि हुँदैन राजाले बहुत त्यो नचाहिँदो तरिकाले हावादारी गफ गरेर हिँड्ने पनि फुर्सद पनि हुँदैन गर्न पनि राजा घुमिरहनु भएको छ शक्तिपीठबाट धाइरहनु भएको छ होइन अब ढलेका शालिगहरू उठाउने काम गरिरहनु भएको छ यो के कालाई गराउनु भएको छ यो सत्य तथ्य र हिजोको इतिहास र हिजो पूर्वजले गरेका शक्तिको यो सत्य यथार्थ यही हो भनेर देखाउन लाग्यो फेरि राजा बन्नलाई यसो गरिरहेछ भनेर होइन राजा त अटोमेटिक राजै नभएको भन्छ भने मलाई लगेर राजा कसले बनाउँछ राजपरिवारकै खलक राजा हुने हो जसले पाउँछ त्यसले हुने हो हिजो राजा छोडेकै मान्छेले राजा पाउने हो अब हिजो हामी राजपरिवारको खलकै हो भने हामीले कहाँ पाउँछौँ यहाँ पाउने भए त सबै हिजोका राष्ट्रपति प्रधानमन्त्री उप प्रधानमन्त्री सबले लिएर खाइहाल्थे त्यसरी पाइँदैन त्यसरी हुँदैन राजा नै आइबक्सिनुपर्छ राजा नआए जनताको अब र देशको अवस्था नाजुक छ राजा भन् राजा आउने यति सजिलो छ भने कि सजिलो छ भने यो बाबा हिजो राजा कसैले त्यो हावादारी तालले राजाले छोडिदिएर पनि निक्लिनु पर्या त राजाले आसानी साथ छोडिदिएको भएर पनि अरूको राज्य भएको त नत्र भने राजाको एउटा मर्यादा कस्तो तपाईँ 1500 सेना छौन्जेल पनि राजाले लड्न पाइबसिन्थ्यो मलाई जनताको रगतको होली खेलेर मलाई राजा चाहिँ साथ दिने कसले के कसले साथ राजालाई त जसले तपाईँ आफैमै टुक्रिएर बसिरहनु भएको छ एक आपसमै मिलान छैन
أيش راجا أوصلتني؟ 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 राजाको पछि राजनीतिक दल लाग्ने हो को विश्वासिलो छ को राष्ट्रसेवक छ को जनताको हित गर्छ कसले राष्ट्रलाई अलिकति राम्रो योगदान दिन सक्छ त्यो राजनीतिक पार्टीलाई सरकारले विश्वास गर्ने हो त्यो अहिले राजा भन्दा अगाडि राजनीतिक दल लाग्ने होइन 2080 सम्म पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दीमा आउँछन् 2080 सम्म राजा राजगद्दीबाट बाहिर यसो आराम गरि बसेको थियो फेरि राजगद्दीमै आइ बसिन्छ राजा भई बसिन्छ ढुक्क भएर बसे हुन्छ राजा वाले के कमी कमजोरी छ भन्दाखेरि राजालाई हामीले आग्रह गर्ने हो कि अनुरोध गर्ने हो कि बिन्ती चढाउने हो कि सुझाव दिने हो कि त्यो कुरा चाहिँ म गर्न सक्छु के छ त राजाको कमजोरीहरु अहिले राजाको कमजोरी हिजोको दिन देखि लिएर आजसम्म राजाको कमजोरी के पनि छैन राजाको त महानता देखिराखेको छ राजालाई कमजोरी देखाउन हिडेको यत्र दलले आज तातो बुझ्नु के गर्न सकेन राजालाई तपाई हामीले के देखाउने राजाले छेउमा नाति राख्ने काम गरिराछन् अहिले राजाले नाति राख्ने काम म तपाईलाई परिहटे दिन्छु कि दुनिया बेलायत देखि लिएर सारा अस्ट्रेलिया देखि लिएर करोडौं खर्च गरेर सारा राजनीतिक दलका माननीय सम्माननीय मन्त्रीहरूले आफ्नो परिवार घुमाउनु हुन्छ राजाले आफ्नै देशमा एउटा नातिलाई भगवान मठ मन्दिर दर्शन गराउन लानु हुन्न त्यसको विरोध गर्नेलाई पनि त लाज हुनु पर्छ त हैन कतिले के भन्नेछन् अब आफ्नो पारस जड़ छोरालाई चाहिँ बनाउन सकेनन् राजा अब कान्छोतिर ताकिराछन् भनेर आरोप लाउँछन् नि तर कान्छोतिर भन्दा नि नातिलाई हो नातिलाई युवराज बनाएर अहिले सरकार जो ज्ञानेन्द्र राजाले नै राजा नचलाइकन अहिले हिरेन्द्रले राजा चलाउन सक्ने क्षमता छैन हो अब अर्को कुरा चाहिँ तपाईँले के भन्नु पारस सरकारले मलाई युवराज चाहिँदैन म अब मलाई साधु सन्तको जीवन जस्तो बितार हिँड्छु देशमा सुशासन होस् मलाई युवराज नभन् मलाई एउटा समाजसेवी हिसाबले हेर भनेको हुनाले र फेरि युवराजै घोषणा गर्नका लागि ज्ञानेन्द्र राजाले नातिसँगै बोकेर लग्यो भनेर आरोप लाउनु चाहिँ जायज छैन आफ्नो देशमा आफ्नो एउटा मठ मन्दिरमा दर्शन गर्न जान आफ्नो देश घुम्नलाई चाहिँ नाति बोकेर हिँड्दैमा त्यो आरोप लाउनु पर्ने कारण चाहिँ के हो त अरूले जे गर्दैन भने राजाले त्यति गर्नु नि हुन् होइन अरूले के अरूले गल्ती गर्यो भने त्यही राजाले दोहोऱ्याउनु त हो नि भने राजाले अरूको गल्तीको सिको गरेको होइन भने राज परिवारमा आफ्नो परिवार तपाईँको मेरो सबैको छोरा नाति हामी फ्यामिली हिँड्दैनौँ भने वंशमै विश्वास गरे त्यही पुरानो ढरालाई नै अहिले फेरि प्राथमिकतामा राखे भन्ने हो नि त आरोप होइन त्यो त्यस्तो आरोप होइन पुरानो आफ्नो वंशलाई नै धन्न राखे कसलाई राख्ने त भने राजखलकको बाहेक अरू ल्याएर राजा हुन नपाउने जनताको छोरा राजा हुने लायकमा कुन चाहिँ आयो त राजा भएर हामी राजा हौँ राष्ट्रपति हौँ प्रधानमन्त्री हौँ भन्नेले धोतो थुकाले रेट नाङ्गे हिँडिरहेछन् के गरिरहेछन् त अनि राजाकै सन्तान बाहेक अरूलाई त तपाईँको अधिकारै पनि छैन अरू जनता छोरोले त राजा हुने लायक कर्म गरे भए पाउँथ्यो